सरकार गठन भएको दुई वर्षलाई हेर्ने हो भने पनि विदेशी तथा आन्तरिक लगानी उत्साहप्रद वृद्धि हुँदै गइरहेको छ। चालु आर्थिक वर्षमा मात्र झण्डै 2 खर्बको लगानी प्रतिबद्धता आएको छ। लगानी बोर्डले गत 1.5 वर्षमा 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत समेत गरेको जनाएको छ। लगानी बोर्ड गठनसँगै मुलुकमा लगानीको वातावरण निर्माण गरेर सरकारले नीतिगत सुधारदेखि विभिन्न ऐन नियम ल्याएको छ भने विगतको तुलनामा लगानीको वातावरण बनाउँदै गएको छ। विगत 2 वर्षको मात्रै फिगर हेर्ने हो भने 2 खर्ब 34 अर्बको लगानी स्वीकृति 2 एजेन्सीबाट भएको छ। लगानी स्वीकृत गर्ने एजेन्सी डिपार्टमेन्ट अफ इन्डस्ट्री र लगानी बोर्ड हो। लगानी बोर्डबाट मात्रै 1 खर्ब 89 अर्बको लगानी स्वीकृति भएको छ। त्यसले गर्दा यो चाहिँ अत्यन्तै उत्साहप्रद छ, अत्यन्तै चाहिँ पोजिटिभ मेसेज यसले दिनुपर्छ। सरकारले आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी तथा निजी क्षेत्रलाई लगानी गरी समृद्ध नेपाल निर्माणको गतिमा अगाडि बढ्न आह्वान गरिरहेको छ। नेपालमा लगानीको वातावरण बन्दै गइरहेको अवस्थामा उद्योग सञ्चालनमा आउने समस्यालाई समाधान गरी व्यवसाय मैत्री ऐन नियमको कार्यान्वयन गर्ने गति पनि उत्तिकै महत्त्वपूर्ण हुने व्यवसायहरू बताउँछन्। हामीले इकोनोमिक एक्टिभिटिजलाई फेसिलिटेसनको हिसाबले जानु पर्यो। हेर्नुहोस्, फेसिलिटेसनको लागि सरकारले एक्जिस्टिङ जुन अहिले मोडेलमा वर्क गरिरहेछ त्यसबाट डेभिएसन हुन सकिरहेको छैन। कम्पिटेटिभ इकोनोमीको पनि कुरा आउँछ। अस्ति मात्रै भारतको बजेट प्रस्तुत भयो, हेर्नुहोस् कति ट्याक्सेसनहरू घटाइएका छन्, के आज हाम्रो नेपालको कम्पिटेटिभ सेक्टर छ। सरकार र प्राइभेट सेक्टरबाट जुन बसेर कुरा गर्दाखेरि एक दुसरालाई चाहिँ एकदम विश्वास गर्नु पर्यो, अविश्वासको सङ्कटबाट हट्नु पर्यो र त्यो चिजलाई इम्प्लिमेन्टेसन गर्नुतिर लाग्नु पर्यो। विगत 2 वर्षमा विदेशी लगानी प्रतिबद्धतासँगै लगानीको स्वीकृतिले पनि सरकारको लगानीको वातावरण बनाएको देखिन्छ। सरकारले 2 वर्षमा विद्युत आपूर्ति सहज, आर्थिक गतिविधिमा सुधार, लगानी सम्बन्धी नीतिको साथै स्थिर सरकार भएकै कारण पनि लगानी मैत्री वातावरण बन्दै गएको छ। धेरै लामो समयपछि अब 2/3 को एकदम बलियो जनशक्तिशाली सरकार आएको छ। 5 वर्षसम्म यो सरकार ठिक छ भन्नेमै सबैलाई विश्वास छ। अब यस्तो बेलामा तपाईँको जाने बाह्यदेखि आन्तरिक लगानी पनि दिल खोलेर, होइन, दिल खोलेर लगानी चाहिँ भएन भने कहिले हुने है। त्यसैले लगानीको वातावरण चाहिँ तपाईँको ब्रोडली, होइन, ब्रोडली राजनीतिक रूपमा तपाईँको जाने लगानीको वातावरण अत्यन्त अनुकूल छ। लगानी प्रतिबद्धतामा भएको वृद्धिले नयाँ परियोजनाहरू सुरु हुने र त्यसले उत्पादन वृद्धि, रोजगारी, सुदृढ अर्थतन्त्र निर्माणमा मद्दत पुग्ने देखिन्छ। विदेशी लगानी भित्राउनका लागि कानून बनाइरहेकोले पनि सरकार लगानीको वातावरण बनाउनमै केन्द्रित रहेको देखिन्छ। विदेशी लगानी ल्याउन अथवा चाहिँ स्वदेशमा वातावरण बनाउन हामी तयार छौँ, कानुन हामीले संशोधन गरिरहेको छौँ भनेका छौँ। तर त्योमा कहिलेकाहीँ कस्तो देखिन्छ भने प्राइभेट सेक्टरले एउटा चिज बताउँछ, गभर्मेन्टको फोकस चाहिँ कस्तो देखिया छ भने यदि मैले यो प्राइभेट सेक्टरलाई फेसिलिटेसन गर्ने हो भने मेरो रेभेन्यू कति घट्छ, यदि रेभेन्यू घट्यो भने मैले यो गर्दिनँ भने जस्तो आएछ। आयातमा कमीका साथै निर्यात वृद्धिले पनि नेपाली अर्थतन्त्रका लागि अहिलेको परिस्थिति सकारात्मक बन्दै गएको छ। सरकारले स्वदेशी तथा विदेशी लगानीकर्तालाई बढी प्राथमिकता दिएको हुँदा पनि लगानीको वातावरण सहज बन्दै गएको हो। वर्तमान सरकार विगत 2 वर्षमा जसरी मुलुकको लागि आधार तयार पार्ने केन्द्रित भयो भने यसै गरी अबका वर्षमा तीव्र आर्थिक विकास निर्माणमा ध्यान दिने हो भने छिट्टै नै समृद्ध नेपालको सपना साकार पार्न सकिन्छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।